Hello students, यदि हजुरहरु SPSC को एस्पिरेन्ट्स हो अनि यो पालिको अन्डर सेक्रेटरी अनि अकाउन्ट्स अफिसर को लागि फर्म फिल अप गर्नु भएको छ भने this video is going to be extremely helpful for you guys. Alright, यहाँ चाहिँ हामीले के डिस्कस गर्छौं भन्दाखेरि टप 10 current affairs. Okay, यस्तो खालको भिडियोस म फ्रिक्वेन्टली हाल्ने नै छु. So do your work. तपाईहरुको काम चाहिँ के हो भन्दाखेरि लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्ने हो. Alright, यो क्वेशन्सहरु ट्राई गर्नु होला. सुरु सिम्पल बाट हुनेछ अनि फेरि हामीहरु बिस्तारै बिस्तारै प्रोग्रेस गर्ने छौं. ओके, हजुरहरुलाई थाहै छ 17th of August 2025 important date हो हजुरहरुको लागि. ओके, यहाँबाट at least you can expect 5 to 6 questions from this series. Alright, let's begin this class. Okay, हजुरहरु पनि ट्राई गर्नु होला. Important questions हरु यहाँ हामीहरु गर्ने छौं. Alright, as you can see here, first question, when did Sikkim celebrate its 50th statehood day? Sikkim ले recently celebrate गर्यो 50th statehood day. यो त याद छ, तर डेट याद हुनुपर्छ. ओके, किनभने यही वर्ष भएको, सो डेट इज भेरी भेरी इम्पोर्टेन्ट. हजुर ट्राई गर्नुस् कहिले भएको थियो डेट? 16th मे मा भएको थियो कि जुन मा भएको थियो कि 17th जुलाई कि 17th यो फेरि जुलाई, यो पनि एउटै भएछ है. सो 17th जुन होला यो 17th जुन 2025. सो ट्राई दिस. के हो यसको आन्सर? यसको आन्सर हुन्छ इनफ्याक्ट इफ यु युज ए ब्रेन 17th जुलाई त आकै छैन, करेक्ट? So यहाँ something printing mistake भएको छ. Okay, on the part of my मेरोबाट चाहिँ printing mistake भएको छ. So forget about this. यो दुईटामा चुज गर्नु पर्यो 50-50 को तपाईको अप्सन्सहरु भयो. ओके, सो इजी छ. यसको आन्सर छ अप्सन नम्बर ए. कहिले भएको थियो? 16th of May 2025. Prime Minister Modi was also scheduled to come that day, but he could not come, right? हैन? Alright, next. How many snow leopards? Very very important question. Okay, very very important. याद गर्नुपर्ने कुरा. How many snow leopards were recorded in Sikkim's first population assessment? सिक्किम को पहिलो population assessment मा कतिवटा snow leopard हामीले स्पेशली त्यहाँ गन्दाखेरि कतिवटा snow leopard भेटेको थियौं त? Please try to answer this question. कति हुन्छ? 15, 21, 35, 42. 35, 42 अलिकति बेसी हाई लेभलमा गयो हैन? 15 पनि अलिक कम्ती जस्तो लाग्दैछ. सो answer is 21. Okay, 21 वटा हामीले स्नो लेपर्ड फर्स्ट असेसमेन्ट पपुलेसन असेसमेन्ट मा भेटेका थियौं. Okay, another very important question. Which lake outburst caused major flood in Sikkim on October 4, 2023? अब हजुरहरुले सोच्नु हुन्छ होला करेन्ट अफेयर्स को क्लास हो, 2023 को क्वेशन्स लिएर आएको छ. But this is a very major incident that happened in Sikkim, right? So यो क्वेशन इम्पोर्टेन्ट हुन्छ हजुरहरुको लागि. Okay, कुन चाहिँ लेक हो? सङ्गमो लेक हो कि साउथ लोनाक लेक हो कि गुरुदोङबा लेक हो कि यो के हो? केचियो पलरी लेक हो. ओके, कुन चाहिँ हो यसको आन्सर? यो त इजी क्वेशन्समा आउँछ हैन? यसको आन्सर के हो भन्दाखेरि साउथ लोनाक लेक. अलराइट, अप्सन नम्बर बी. ओके, नम्बर 4, अप्रोक्सिमेटली हाउ मेनी बटरफ्लाइज? अगेन भेरी भेरी इम्पोर्टेन्ट क्वेशन. अलराइट, भेरी इम्पोर्टेन्ट क्वेशन. How many butterfly species were found in Sikkim? कतिवटा प्रजातिहरु सिक्किमको बटरफ्लाइहरु कतिजना हामी सिक्किममा भेटेको छ भनेर भनेको छ. यसको आन्सर. So what is the correct answer to this question? Option number के हो? A हो कि B हो? यसको आन्सर करेक्ट इज ऑप्शन नंबर C, 700, 700 वटा. Alright, next. What environmental scheme ties children to tree planting? ट्री प्लान्टिङ को लागि एउटा इन्भाइरोमेन्टल स्किम रिसेन्टली गभर्नमेन्ट अफ सिक्किमले लन्च गरेको थियो. त्यो के हो भनेर सोध्दैछ. ग्रीन सिक्किम हो कि प्लान फर इन्डिया हो कि? यो त हामीले एलिमिनेट गर्न सक्छौं किनभने वी आर स्ट्रिक्टली टकिङ अबाउट सिक्किम, नट इन्डिया, राइट? सो यो त हामीले एलिमिनेट गर्न सक्छौं. ग्रीन सिक्किम ग्रीन स्कुल हो कि? किन भन्दाखेरि यो चिल्ड्रनको लागि हो, स्कुल पनि त हुन सक्छ, राइट? तर यसको आन्सर के हो भन्दाखेरि मेरो रुख मेरो सन्तति. मेरो रुख मेरो सन्तति इज द करेक्ट आन्सर. So इसका आंसर हुन्छ ऑप्शन नंबर डी. Alright, next. Under which central scheme is national education policy implemented in Sikkim? यो central scheme को बारेमा सोध्दैछ. NEP सिक्किमले इम्प्लिमेन्ट गरेको छ, as we all know, right? So कुन चाहिँ स्किम को अन्तर्गत गरेको छ त? समग्र शिक्षा PM श्री यो दुईटा स्किम हो. अनि ऑप्शन नंबर सी both A and B छ. अनि ऑप्शन नंबर डी बेटी पढाओ बेटी बचाओ छ. So what do you think the answer is of this question? Answer हुन्छ correct answer option number C, right? Both A and B is the answer. That means समग्र शिक्षा अनि PM श्री दुईटै स्किम in fact, right? मिलेर चाहिँ नेशनल एजुकेशन पोलिसी इम्प्लिमेन्ट गरेको छ सिक्किममा. Alright, next.
7 number question, literacy rate. Again, very important question. Okay, literacy rate of Sikkim as per latest available statistics. Sikkim को literacy rate कति छ यो त सिक्किम वासी हजुरहरुलाई त याद हुनुपर्ने कुरा हो. सो यसको करेक्ट आन्सर हुन्छ 94 त अति बेसी भयो, 66 अति कम्ती भयो, राइट. सो यस मध्येमा हामीले चुज गर्नुपर्छ. करेक्ट. सो यसको अप्सन हुन्छ अप्सन नम्बर ए 81.42. Okay. All right. How many model schools were approved in 2025? Again, very important question. Okay. The probability of this question featuring in this year's SPSC is very high. कुनै पनि SPSC ले एउटा न एउटा exam मा यो question सोध्छ. Okay, सोध्छ because very important question हो यो. So कतिवटा model school approve गरेको थियो? 10 वटा, 10. Okay, 10 वटा. All right. Question number 9. Which university bill was passed in February 2025? यो हजुरहरुले देख्न सक्नुहुँदै होला, अलिकति font सानो छ यसको. Okay, Himalayan Central University, Sikkim Sanskrit Vishwavidyalaya, Mahatma Gandhi University, okay, Sikkim Buddhist University. अब यसलाई याद गर्ने तरिका त गान्तोकमा के छ एमजी मार्क, महात्मा गान्धी मार्क, राइट. सो युनिभर्सिटी पनि महात्मा गान्धी युनिभर्सिटी हो, अप्रुभ गरेको छ. अलराइट, 2025 मा. ओके. आमा योजना, again very important scheme by the government of Sikkim. Okay, provides how much annually to mothers. एक वर्षमा आमाहरुलाई कति रुपैयाँ दिन्छ त? यो आमा स्किममा गभर्नमेन्ट अफ सिक्किमले भनेर चाहिँ सोध्दैछ. कति रुपैयाँ दिन्छ? 10,000, 15,000, 20,000, 25,000. The correct answer to this question is option number C, 20,000. Okay, so with this we've come to the end of today's session. यस्तो खालको भिडियोजहरु म कन्टिन्युअसली ल्याउने छु till your prelims exams. So please consider giving this video thumbs up. है, अन्तखेरि कमेन्ट पनि गर्नु होला तपाईहरुको सजेशन्स, यो भिडियो कस्तो लाग्यो त्यो पनि भन्नु होला अनि कसरी इम्प्रुभमेन्ट ल्याउन सक्छु त्यो पनि भन्नु होला. Okay, your valuable feedback is very important for us to grow. Alright, so thank you very much for watching this video till here. I'll meet you in the next class. Alright, thank you.